डोटीको सायल गाउँपाला पाँचमा रहेको असद्वाल क्षेत्रमा अर्बुदेश्वर महादेवको अद्भुत गुफा धार्मिक रूपमा महत्वपूर्ण मानिन्छ धार्मिक पर्यटकको प्रचुर सम्भावना रहे पनि पर्याप्त प्रचार प्रसार हुन नसक्दा महत्वपूर्ण पर्यटकीय स्थल ओझेलमा परेको छ एक रिपोर्ट खप्तडको सहस्रलिङ्गमा मुहान भएर धार्मिक क्षेत्र त्रिवेणी हुँदै आउने शैलावती नदीलाई साइल गाउँपालिकामा पुगेपछि सायलीगाडको नामले चिनिन्छ यही सायलीगाड नदीको किनारमा रहेको अशद्वाला क्षेत्रमा

त्यो हामीले त तिहार छैन सुन्या छैन हामी त गर्न सकिया छैन हामी त छैन वरदानको लागि सबैलाई जस्तो मूल्य सुचाएको हुन्छ यहाँको लागि प्राचीन कालमा ऋषि मुनिहरूले यस क्षेत्रमा आएर तपस्या गर्ने गरेको जनविश्वास छ यस क्षेत्रमा रहेका ढुङ्गा र भिर पाखामा समेत विभिन्न प्रकारका देवी देवताका आकृतिहरू छन् तर यस क्षेत्रको प्रचार प्रसार हुन सकेको छैन त्यहाँ अक्षहरू छैनन् आएको जनताहरूलाई समुदायलाई बासस्थानको लागि उचित व्यवस्था छैन यसलाई यी यावत कुराहरूलाई व्यवस्थित गर्न सक्यो भने असद्वाला एकदमै सुदूरपश्चिमको र सायल गाउँपालिकाको एकदमै पवित्र धार्मिक स्थल हो तलतिर सैलावती सायलीगाड बगेकी छन् यस क्षेत्रमा आएर नुहाएर पूजाआजा गरे विभिन्न प्रकारका रोगहरू समेत निको हुने जनविश्वास रहेको छ हाल आएर जिल्ला सदरमुकाम सिलगढीदेखि तिन घन्टाको कच्ची सडकमा गाडीको यात्रा र तिस मिनटको पैदल यात्रापछि यो ठाउँमा पुग्न सकिन्छ पछिल्लो समयमा गाउँपालिकाले भौतिक संरचना निर्माण लगायतका विषयमा यस क्षेत्रमा लगानी गरिरहेको छ महाशिवरात्रीको समयमा मात्र नभई बाह्रै महिना नियमित पूजाआजाको व्यवस्था गरिएको छ यस क्षेत्रमा अस्तुवाला क्षेत्र विकास समिति समेत गठन गरिएको छ विभिन्न किसिमका अलौकिक मूर्तिहरू छन् त्यहाँको चाहिँ गुफाको आफ्नै पहिचान छ र त्यसपछि त्यही गुफा त्यही बाटो भएर माथि कालाढुङ्गा छ त्यसपछि भेलछडा छ यता मालिका छ गोले देउला छ र त्योभित्र भएका अन्य धार्मिक चाहिँ ठ मन्दिरहरूको आफ्नो चाहिँ पहिचान भएका छन् र त्यसलाई पर्याप्त प्रचार प्रसार र आवश्यक भौतिक संरचनाको विकास गरेर धार्मिक पर्यटनको अवधारणामा यस क्षेत्रलाई अगाडि बढाउन सके स्थानीयहरूको आर्थिक विकासमा समेत टेवा पुग्ने देखिन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि डोटीबाट टिभी जर्नलिस्ट डिलबहादुर सिंहको रिपोर्ट